घरमै बसेर कुन टिमले कति गोल हान्छ भनेर अनुमान गरी करोडपति बन्ने यो 6औं चान्स रहेको छ। यो राउन्डमा पनि तपाईले 6वटा मिलाउनु भयो भने तपाईले पाउनुहुन्छ 15 लाख। यो गेम एकदमै फ्री रहेको छ, त्यसैले आफ्नो लक ट्राई गर्न भने नबिर्सिनु होला। यो सम्बन्धी मैले डिटेल भिडियो बनाइसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने कमेन्ट बक्समा लिंक राख्दिने छु, चेकआउट गर्नु भने नबिर्सिनु होला। यो चाहिँ हाम्रो स्क्रिलको एउटा इभेन्ट रहेको छ। नेपालको केसमा स्क्रिल अकाउन्ट रेजिस्टर गर्नको लागि तल डिस्क्रिप्सन बक्स र कमेन्ट बक्समा दिएको लिंकमा क्लिक गरेर सजिलै अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई फुटबल टिमको बारेमा राम्रो ज्ञान छ भने कुन टिमले कति गोल हान्छ भनेर अनुमान गरी आफै प्रेडिक्ट गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई यसको बारेमा त्यति थाहा छैन भने गुगलबाट विन प्रोबेबिलिटी र पुराना म्याचहरु हेरेर प्रेडिक्ट गर्न सक्नुहुन्छ। मेरो प्रेडिक्सन तपाईले स्क्रिनमा सजिलै हेर्न सक्नुहुन्छ। तपाईले यही पनि राख्न सक्नुहुन्छ अथवा आफ्नै अनुसार पनि राख्न सक्नुहुन्छ। हामीले पनि थाहा छैन यो मिल्छ या मिल्दैन, तर हामीले 20 प्रेडिक्सन लगाएका छौं। आशा छ एक दुईवटा त अवश्य मिल्छ। तपाईले आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। हामी फेरि मिल्छौं अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ।